Doctor? Laughiness. तपाईं अब भित्र गए हुन्छ। थैंक यू डॉक्टर, थैंक यू। हिजोसम्म त त्यो टुकु टुकु हिँडेकै जस्तो लाग्थ्यो। समय कति छिटो बितेछ कि हेर न, तिम्रो कपालले पनि त रङ फेरेछ। तपाईँको नि? मेरो पनि। आखिर प्रिया क्याम्पस जाने भइसक्यो होइन? आयुष्मान भव। किन यसरी दौडेको? यसको लागि मालीहरूले झन्डै मारेको। एनिवे, ह्याप्पी बर्थडे प्रिया। बर्थडे कसको? तिम्रो। मेरो त लास्ट मन्थमै गइसक्यो। जे होस्, कसै न कसैको त आज बर्थडे अवश्य होला। एनिवे,
यसको लागि थैंक यू प्रेम बाय बाय चुप दुजु त्यो हात हटाएर कुरा गर त दुजु कुरा के भने नि चुप लाग तेरो त्यो फूलको आइडियाले झन्डै आज मालीहरुबाट चुटाई भेटिएको त्यसमाथि पनि त्यो पिडियाको गाडी आज अप्रिल फूल भयो भनाई त एक दिन म बम बनाएर उडाइन्छु ओ दुजु त्यस्तो रड्डी कुरा चाहिँ नगर ल तिम्रो पो साइन्सको स्टुडेन्ट बम बनाएर पड्काउँछ हामी चाहिँ साइकोलोजीको स्टुडेन्ट के बनाएर पड्काउनु नि अब त्यस्तो कडा चाहिँ रिसाउनु भएन नि हो दुजु अब प्रेमीको लागि लैला मजनुको पिक्चरमा मजनुले लैलाको लागि कति छोडेर कपडा फाडेर डेजर्टमा लास्ट पिछा गरेको संसारको सबैभन्दा महान प्रेमीको इक्जाम्पल भएर देखाइदिऊ अब तिमी चाहिँ त्यति साह्रो हरेस नखाउन ल तेरो मतलब चाहिँ अब म पनि क्याम्पसमा कपडा च्यातेर बिहारभरि हिँडौँ अघि लडेर पाइन्ट त च्यातिहाले त्यसो भनेको होइन प्रियालाई पट्टौ भनेको पो त मलाई एउटा दामी आइडिया आयो तर अलिकति ह्याप्स जाओस् ल ल ल पहिले आइडिया त भन् मिस्टर ह्याप्स बाथरुम कहाँ छ बाथरुम जाने त जम्बे जम्बे होइन जिम भन् जिम जाँदा जाने हो पहिले बाथरुम नै जाउँ जिमले निकै तामे गयो नि त्यही त जम्बेले निकै अचम्म गर्यो बा क्या रिल्याक्स गयो नि हौ जम्बे होइन जिम भन् जिम भन् जिम लिटल सर यो चोम्बेको फुलको आइडियाले अस्ति प्रियाको अगाडि भयङ्करै बेकु बन्यो आज के बनिने हो कुनी दुजुले यो जिम दुजुको टेक्निक अप्लाई गरेको जस्तो छ नि कोसिस त गरेको हो नि हेर्दै नहेरी गई त्यो प्रियाले एक न एक दिन म बम बनाई आफै पड्किन्छु हो र दुजु होइन होला तर नो प्रब्लम आज मिस भई भोलि कहाँ जाने एक न एक दिन त भइहाल्छ नि हो दुजु नत्र तँलाई नै पड्काउला नि याद गर चम्बेले तरकारीमा कस्तो पिरो हालेको मैले त खानै सकिनँ ड्याडी त्यही त खानै नसकेर कस्तो दुब्लाइसक्यो मेरो छोरी ड्याडी पनि चिया त नपुलपुलाउनुहोस् तपाईँ 18 वर्ष लागिसके अहिलेसम्म चिया बनाउन आउँदैन किन आउँदैन यस्तो किचकिच गर्ने मान्छेले त आफै चिया बनाउन सिक्नुपर्छ अस्ति तपाईँलाई मैले चिया बनाएर खुवाएको होइन ड्याडी हो राम्रो बनाउँछ मेरो छोरीले कति मिठो थियो त्यो दिनको चिया चिनी बिनाको सुत्न जाने होइन जाउँ हिँड फेरि भोलि बिहान मलाई मर्निङ वाक पनि त जानु छ नि होइन अब यो बुढेसकालमा के को मर्निङ वाक नि आरामसँग नसुतेर स्वीट ड्रीम सरी गुड नाइट ड्याडी के सबैको ड्याडी मेरै जस्तो होला नि त जवान भइसकेकी छोरीलाई बच्चादेखि अहिलेसम्म प्रत्येक रात ओछ्यानमा लगेर सुताउनु पर्छ किन पर्दैन तिमीलाई याद छ जुन बेला हाम्रो सन्तान थिएन त्यति बेला मान्छेहरूले हामीलाई निसन्तान भन्थे त्यति बेलाका शब्दहरू सब हृदयमा लाग्थ्यो हामीले कुन तीर्थ दानौँ सन्तानको लागि त्यो सब सम्झिँदा जुन दुःख लाग्छ र त्यो दुःखको अन्त्य म प्रियाको अनुहारमा पाउँछु त्यो त हाम्रो प्रिया लाखौँमा एक छ तर प्रिया छोरी हो नि Thank you.
छोरी फेरि त डरलाग्दो सपना मलाई कसैले पानीमा डुबाउने गरेको छोरी तिमी बच्चै देखि बारम्बार यही सपना देख्दै आइरहेकी छौ हेर आखिर सपना सपनै हुन्छ कहिले सत्य हुँदैन मेरो बहादुर छोरी यस्तो नाते सपना देख्दा पनि तर्सिनी मनमा केही पनि नलिकन सुत सुत है म गएँ अब म जान्छु है हाय जिम हाय प्रिया तिमी आज कस्तो छौ हाउ आर यु आई एम नॉट फाइन मलाई आज टाउको दुखिराछ कतै मेरो बारेमा धेरै सोचेर त हैन अब यो क्याम्पसमा तिमी बाहेक अरु कसलाई सोच्न सकिन्छ र हो नि हो हो धेरै सोच्नाले यो खप्परलाई लास्ट खत्तम बनाउँछ बट नो प्रब्लम यसले दामी रिलिफ दिन्छ नि हो हामीलाई बोर नगर न यसको आवश्यकता तिमीलाई होला जम्बे त्यो त हो बेबी तर जम्बे हैन जिम भन जिम के गरेको यस्तो मलाई मन पर्दैन जोम्बे नभए भेट्लास् नि कस्तो मन पर्छ त प्रेम मलाई म प्रेम तिमी प्रिया अनि यो क्याम्पस त्यो प्रिन्सिपलको कोठा अनि अनि त अन्डरस्टुड नै छ नि हो अझै बढी बोर गरे भने खडा भेटिन्छ जुम ब्र जुम जल्दी हुँ कम अन म्यान बिचारा प्रेम वास्तवमा तिमी भनेपछि हुरुक्कै हुन्छ हो नि म भए प्रेमसँग भुतुक्क भइसक्थे त्यही त भने प्रेमको कुनै पनि एक्सनमा यसको रियाक्सनै छैन होइन तँलाई चाहिँ कस्तो खाले केटा मनपर्छ मलाई त्यो केटा अग्लो होस् लामो लामो कपाल मुस्काउँदा कता कता काउकुती लागेर आउने र टक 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 हिर्दा लागोस् एउटा हिमान आइरहेको छ ल त्यसो भए के रहेकी त लाटी जाउन त हेर तेरो सपनाको राजकुमारलाई बिचारी प्रियाको सपनाको राजकुमार क्यान्टिनमा पनि छैन लाइब्रेरीमा पनि छैन आखिर कहाँ गयो होला ग्राउन्डमा पनि छैन र यहाँ पनि होइन कहाँ गयो होला त्यही त कतै हामीलाई अय्या के गरेँ कि मरे भ्रम भएको होइन रहेछ विपनै हो जाउँ बसौँ आफ्टरनुन सर के तपाईँ नयाँ आउनु भएको यहाँ त हुँ तर सर चाहिँ होइन स्टुडेन्ट नै हुँ Thank you.
जम्बो भनेको मन पर्दैन त्यसैले जिम भनिन्छ अनि आफू चाहिँ मेरो नाम अमर हो भाइ बसौँ ल दुजु ए दुजु तपाईँ नयाँ आउनु भएको हो भाइ तपाईँ त के साह्रो लक्की नि किन होइन को केटी हो यो किन हामीलाई यसरी हेरे कि त्यही बुझ्न त मलाई अन्तिम प्रब्लम परिरहेको छ नि हो दुजु एनिवे जे होस् केटीको नाम चाहिँ प्रिया पढाइमा दामी रूपमा च्वाक यो क्याम्पसको हरेक केटाहरू ऊ भनेपछि हुरुक्कै जान्छन् तर क्या कन्जुसी यार कसैलाई लिफ्ट दिँदिन तर एक न एक दिन हाम्रो प्रेम दुजुले उसलाई आफ्नो प्रेमको जालमा नफसाए छाड्दैन हो प्रेम यो क्याम्पसको सिङ्गल नायक उर्फ हिरो जसको बम बनाउने एउटा एम छ तर डराउनु पर्दैन बनाइसकेका छैन ए त्यसो भए तिम्रो बम बनाउने दाजुलाई एक दिन भेट्नै पर्ला होइन आज सर आउनुहुन्न कि कसो नुइटल सरको त प्रब्लम छ नि हो दुजु उहाँ त महिनामा छ दिन मात्र पढाउनुहुन्छ ओन्ली सिक्स डेज अनि बाँकी दिन नि रिल्याक्स त्यसो भए तैँले सेतो कपालको औषधि कहीँ भेट्दैछ कि भेटिन नि अब तिमीहरू जस्ता देशका कर्णधार साइन्टिस्टहरूबाट त मेरो केही पार लागेन के गर्ने जब जब कालो दलियो लभ गर्न मिल्ने कालो हराउँदै गएर सेतो देखिन थालेपछि केटीहरू तर्सेर टा आफ्नो जस्तो ट्रेजेडीमा तिमीहरू घोडा जस्तो केही हाँसेको नि मरे केही पनि जान्दिन तिमीहरूले मेरो यो कपालको औषधि जसरी हुन्छ पत्ता लगाएकै हुनुपर्छ ओ प्रेम दुजु एकछिन यता आऊ त एउटा सिरियस कुरा गर्नु छ के पर्यो जम्बे त्यस्तो श्याराप कम अन झगडकेटा त्यस्तो के सिरियस पर्यो र जिम के भो छुटे भन प्रिया खतम नि हो दुजु के भो प्रियालाई चिप्ले नि हो कतै चोट त लागेन चोट त उसलाई होइन दुजु तिमीलाई लाग्नेछ के अरे आज हाम्रो क्याम्पसमा एउटा नयाँ भिलेनको एन्ट्री भयो तिम्रो है कहाँ छ त्यो त बिचमा नबोल प्रियाले तिम्रो त्यो भिलेनलाई कस्तो लुक दिएको आमामामा मलाई त निको लागेन टोटल साइड दिएको जस्तो लाग्यो दुजु रड्डी चाहिँ नगर न ल बिस्तारै पक्र न पक्रिन्छ भने उसलाई पक्र न जसले प्रियालाई तिमीबाट छिनेर लाँदैछ कहाँ छ त्यो म बमले पड्काइन्छु त्यसलाई अब केही फाइदा छैन ल दुजु किन क्याम्पस छुटिसक्यो सबै घर गइसके हामी पनि जाउँ न ल दुजु घरमा एक्स पनि त दिनु छ अनि कहाँ जान लाउनु भएको कहीँ होइन यही घरमै घरमै किन कोही गेस्ट आउँदैछ कि आज पनि के को गेस्ट भने नि तिमी मेरो गेस्ट म तिम्रो गेस्ट र हाम्रो सबभन्दा ठुलो गेस्ट अमर चाहिँ क्याम्पसबाट आउँदैछ अब छोरालाई रिसिभ गर्न पनि के टाइट सुट ढल्काइरहेको नि ल अलिकति प्याज काटिदिनुहोस् न प्लिज ड्याडी हजुर पार्टीमा के को पार्टीमा देखिनुहोस् यी किचनमा तर यो बेला न कुबेला आफ्नै घरको किचनमा बस्दा पनि सुटमा त भएन है ड्याडी के को बेला न कुबेला नि आफ्नै लुगा लाउनलाई किन कसको कपाल दुख्ने हँ त्यसमाथि पनि यो सुटको बारेमा तिमीहरूलाई के थाहा धेरै अगाडिको कुरा हो साहबले कुरा चिनी दिनमा प्यान्ट र सर्टमा मात्र पाल्नु भएछ त बिचारा मेरी छोरीले
मन कटक्क खाएर गुनासो गर्दै थि। अब बिहेको बेलामा चाहिँ यसो सुर ढल्काएर पाल्नु पर्यो जैसारले। छोरीले भने कि छोरीले भने कि सुट लायो भने इज्जत बढ्छ, फेरि बिहे जस्तो बेलामा तीन चार जोर सुट नसिलाए कहिले सिलाउनु, होइन त जैसार? ए छोरीले भने कि होइन, तपाईँ कि छोरीले मसँग बिहे गर्ने कि सुटसँग? होइन जैसार, के होइन नि, मान्छे भन्दा सुट प्यार हुने घरमा म बिहे गर्दिन, जानुस् भन्नुहोस् तपाईँको छोरी। तर जैसार, के को जैसार, कसको जैसार, थापाको मुखबाट बोली निस्केपछि निर्णय भयो भयो, अब तपाईँको छोरीसँग बिहे हुन असम्भव, बुझ्नुभयो? नमस्कार। यस्ती बुढीकी छोरी कस्ती होली, अर्काको स्वाभिमान बुझ्न नसक्नेहरू, यसको बदला म यिनीहरू भन्दा कुलघरानकी छोरी बिहे गरेर देखाउँछु देखाउँछु। अब यति मामुली कुरा पनि ड्याडीको आँखामा आँसु? आँसु होइन, यो प्याजले गर्दा। अनि क्याम्पस चेन्ज गरेको तँलाई कस्तो लाग्यो त? हेर हेर के गति न पतिको लुगा लगाएर हिँडेको, अलि टाइडी हुनुपर्छ। तपाईँ त सधैँ टाइडी नै भएर बस्नुहुन्छ, तर के गर्नु घरमा मात्रै। तिमी पनि बिचमा ठुलो बडा कुरा गरिराख्न प्याज किन बोलेको, तिमीलाई के थाहा? चटक्क परेको सुहाउँदो ड्रेसअप भनेको मान्छेको पहिलो इम्प्रेसन हो, बुझ्यौ? त्यो त हो, तर घरमा बस्दा पनि सधैँ सुट लगाउनु यो त हदै भयो ड्याडी। ठिक भनिस् तैँले, तेरो ड्याडीले मलाई 25 वर्ष भइसक्यो इम्प्रेसन पारेको, दराज भरेको सुट लाउँदै फेर्दै गरेर। प्याज काट्न सकियो? ए बाहिर हेर त, विराटनगर चिठी आए जस्तो छ। अमर हुँ भन्ने तपाईँलाई राम्ररी नै थाहा छ भन्ने त्यो पनि थाहा छ मलाई। सरी तपाईँलाई डिस्टर्ब भए। होइन होइन, बस्नुहोस् न, बरु आजकल तपाईँको माइन्ड निकै डिस्टर्ब देखिन्छ नि, यो मेरो भनाइ होइन, तपाईँको साइकोलोजी अनुसार। हेर्नुहोस् न, किन हो किन, तपाईँलाई साइकोलोजी खुब मनपर्छ जस्तो छ नि। एक्ज्याक्टली, अब हेर्नुहोस् न, हाम्रो क्लास एउटै, हाम्रो सब्जेक्ट एउटै, म पनि साइकोलोजीकै किताब पढ्ने तर्खरमा छु, तर यो तपाईँको हातमा अहिलेदेखि नै हतारमा अर्कै किताब छान्न पुगेछु। मैले ठिकै भनेछु, आजकल तपाईँको दिमागी हालत अलिक ठिक छैन, तपाईँको साइकोलोजी अनुसार तपाईँ कुनै चिजसँग भनौँ या कसैसँग यस्तो प्रभावित हुनु भएको छ कि तपाईँलाई के गरौँ कसो गरौँ हुन्छ। हो
न त सरी सरी जिम्दाई यो चिट्ठी मलाई हैन हाम्रो क्याम्पसमा त्यो ह्यान्डसम केटा छ नि उसलाई दिनुस् न ल हाय जिम हाय बेबी मेरो एउटा प्राइभेट काम गर्दै हुन ल भन न यो चिट्ठी अमरलाई देऊ न प्लीज थैंक यू बाय बाय अमरलाई हैन अरे तिमीले कसरी थाहा पायो सिक्स सेन्स न्यू बेबी पागल मैया यो चाहिँ के हो नि प्रेम दुजो पी हार्ट पी भनेको चाहिँ के हो त्यत तरिका तलाई त्यति पनि थाहा छैन प्रेम लव्स प्रिया ओ ए सचि दुजो तिमीलाई खोत्ता खोत्ता नि हो लु चिठी कसले लेखेको यो पढ त सही पछि बताउँला नि प्रिया डट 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 किन हो किन आजकल मेरो मन नै बदलिएको छ तिमीलाई देख्छु धड्कन अनायासै पर्छ बोल्न खोज्छु ओठ सिकिन्छ अब तिमीमै छ मेरो यो हालत देखेर अपनाऊ या तिरस्कार गर तिम्रो वी डट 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 तिम्रो आशा निराशामा बदलिँदैन प्रिया प्रेम तिम्रो हो केवल तिम्रो यसमा शङ्कै छैन नि हो दाजु के तिमी देख्दैछौ जो म देख्दैछु आउँदैछु नि हो दाजु कतै यो सपना त होइन होइन नि हो दाजु रियल नि वाह क्या चाल छ हाय क्या कपाल छ वाह क्या फुर्ती छ आमा मा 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 कलाकारले कल्पना गरेको जस्तै मूर्ति छ ल अर्को चिठी पढ वेट म्यान मेरो हृदय डट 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 एक मिनट होइन यो हरेक चिठीको सुरुमा र अन्तमा यो डट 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 के हो दाजु पनि के हो चिठीको नि सुरुमा र अन्तमा डट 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 लेख्नु कारण छ नि दाजुको नाम काट्न लाज लाज लागेर होला ल भा तेरो यो फाल्तु कुरो मलाई सुन्नु छैन पढ्न पढ अरू के पढ्दैछु त मेरा दिनहरू आजकल तिम्रो बाटो हेर्दा हेर्दै थाकिसके अनि रातहरू तिम्रो मुहारको झझल्कोले सताइरहेछ त्यसैले म त सधैँ चाहन्छु तिम्रो खुसीमा नाचेको तिम्रो अङ्गालोमा झुलेको मायाको बन्धनमा हराएको के तिमी मेरो लागि केही क्षणको निम्ति मायाले उन्मत भएर नाचिरहन सक्छ त्यही आशामा डट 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 तिमी भन मात्र प्रिया म तिम्रो लागि जिन्दगीभर नाचिरहन्छु ए मैया तिमी कहाँ छौ झल्कोले
भगवती नै बताएर ए मैया तिमी कहाँ छौ कटट उही कटट मैयाले अब मलाई नटेरे पड्काउँछु बम को भन्दा को कम कमान कमान लेट्स डान्स रोमान्स रोमान्स सुख मैया हाउ डु डु हाम्रो पनि मन हो आई लभ यु शेक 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 रक एन्ड रोल कब भन्दा मिठो हुन्छ गुन्द्रुकको झोल शेक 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 रक एन्ड रोल कब भन्दा मिठो हुन्छ गुन्द्रुकको झोल यो के कम मातले चढी अंत संत का जुड़ी छै बोलने बड़ी बड़ी पहले के खड़ी करम हरु मा बजरेला प्रिंसिपल को छड़ी छड़ी देखा उडारा याद गर जवानी को छैन केही भरा राम्री भन्दा राम्री गए त्यसै त्यसै घेरा राम्री भई गरी खोजा लाउँदै बहेर हामी सँग आए मैया सधैँ पुलाउ खाउली झिल्के मिल्के भेट्यो भने नुन चिउरा मात्र पाउली माया गाउँ है मैया अब खुरुक कमान्ने अकेली नाच्न गाउन चाहौँ यहाँ जाने किन गजबको यो कुर्ती पैतालाले जब टेक्छ आफ्नो यो धरती एक दुई तिन चार पाँच छ सात आठ ए कदम कदम मिले यो बन्छ पहिलो पाठ भन्ने धेरै देखे यता अहिले गइरे जन्म तन्नु केही छैन केको कम्बर भन्ने नाच्न नजान्नु कम्मरै भात्नु जे होस् साइकोलोजीको साथसाथै तपाईँ डान्स पनि निकै राम्रो गर्नु हुँदो रहेछ तपाईँ मात्र कहाँ कम हुनुहुन्छ र यो त मैले च्यालेन्ज मात्र स्वीकारेको हुँ आशाजी तपाईँलाई सपनामा विश्वास लाग्छ तपाईँको यो बदलिदो प्रसङ्गलाई म कसरी लिउँ तर पनि तपाईँको प्रश्नको जवाब म यसरी दिन्छु कसैले दिनमै चेतन अवस्थामा सपना देख्ने गर्छन् त्यो कोसिस गरे मात्र पुरा हुन्छ र कसैले अचेतन अवस्थामा सपना देख्ने गर्छन् तर त्यो सपना केवल सपना हुन्छ सत्य कहिले हुँदैन हेर्नुहोस् मेरो सोधाइको मतलब अर्कै थियो म केटाकेटीदेखि अहिलेसम्म सधैँ एउटै सपना देख्ने गर्छु मैले अघि नै भनिसकेँ मान्छेले दिनभरिको कामबाट मुक्त भएर जब सुत्ने तर्खरमा लाग्छन् उसले त्यही कुरा सोचेर सुत्छ हुनसक्छ उसले त्यही कुरालाई सपनामा देखेको तर कुरा सत्य हुँदैन अब हेर्नुहोस् न म पनि कहिलेकाहीँ प्लेन क्रास भएर मरेको देख्छु कहिले बस एक्सिडेन्ट भएर मरेको देख्छु खै अहिलेसम्म जिउँदैछु अब त्यो भोलि के हुन्छ भनेर पिरमा रोमालिनु बेकार छ त्यसैले जीवनको यथार्थतिर जाउँ अब भन्नुहोस् तपाईँको डिस्टर्ब साइकोलोजीले के भन्छ भनेर के भन्छ भन्नुहोस् न यही कि तपाईँ कुनै व्यक्तिसँग आकर्षित हुनुभएको छ र तपाईँ उसलाई भित्रभित्रै चाहन पनि थाल्नु भएको छ करेक्ट
प्रियाले मलाई छोडेर अमरलाई मन पराउनै सक्दिन। अब त्यस्तो रड्डी कुरा चाहिँ नगर न ल दाजु। यसले दुवैको बीचको कुरा सुनिसकेपछि कहीँ न कहीँ गडबड त अवश्य नै छ नि दाजु। अब त्यो राइट र रङ बारे म अवश्य पत्ता लाउनेछु। एक्सक्युज मी बॉयज, तिमीहरू कुरा गर्दै गर, म आउँदैछु। हाई प्रेम। हाई। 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 हेलो। आउन लागिसक्यो। होइन हो को छ, छिटो गर न यार, साह्रो परिसक्यो। आखिरै मात्र छिरेको के गरेर अर्कोमा छिर्नु नि दाजु। निक्लो न हो, पुरा स्लिपिङ ब्याग लिएर भित्र पसेको जस्तो छ नि। यहाँ झल्नु मान्छे रहेछ, जहाँ गए पनि यस्तै गरे। थ्याङ्क यू भाइ, सुर्तीको लागि पैसा। ल प्रेम, पछि भेटौँला। बाई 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 बाई। अन्तिम सन्चो भयो नि हो, माटोको भाव भए फुटिसक्ने थियो। जाउँ दाजु, म तिम्रो प्रब्लम तु सल्भ गरिदिन्छु, जाउँ। खै तैँले के गर्लास् र मिस्टर ह्याम्स। यो क्याम्पसको हिरोको हाम्रो प्रेम अनि हिरोइन प्रिया। जब हिरो र हिरोइनको रोडमा कुनै भिलेनले एन्ट्री गर्छ भने तिमी के गर्छौ प्रेम दाजु? म त्यसलाई त्यो बाटोबाट लगाइदिन्छु। ओ हो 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 प्रेम दाजु, समटाइम्स तिमी पनि ननसेन्स बात गर्छौ यार। मलाई चाहिँ होइन ल दाजु, पक्रिन्छौ भने तिम्रो त्यो भिलेन अमरलाई पक्र न। यस्तो दियो भने उता त्यो अमर फ्ल्याट, यता प्रिया तिमीसँग लिपिक्कै टाँसिए। सक्छौ त्यसलाई ढाल्न? किन्न सक्नु, म त्यसलाई त्यसपछि के भयो दाजु? बिस्तारै बिस्तारै, लिन्छु लिन्छु भएन नि हो दाजु, अझै पनि बिस्तारै। अब त घाउको बदला घाउमा सेक्ने, त्यो पनि छिटो छिटो। होइन के भयो तँलाई? के नुन खाएको मान्छे के रे कुखुरा जस्तो झोक्राएर बसेको? के भएको छ र? ठिकै त छु। के ठिक छस्? भुत्रो पनि छैनस्। हेर,
मानिस तीन चीज भयो भने यसरी घोरिन्छ। नम्बर एक, जिन्दगीमा कुनै ठुलो चोट पर्यो भने। नम्बर दुई, जिन्दगीको लामो बाटोमा कैयन प्रयास गर्दाखेरि पनि असफल भइयो भने। र नम्बर तीन, जिन्दगीको मोडमा कसैले कसैको मन चोरेर लग्यो भने, अर्थात् प्रेम माया प्रीति बस्यो भने, यसरी गरिन्छ। उसको भनाइ ठिकै त हो, साँच्चै नै मान्छे प्रेममा के गरौँ कसो गरौँ भएर घोरिन थाल्दो रहेछ। त्यही त म निकै दिनदेखि देख्दैछु, त्यो बच्ची कता कता हराएर एकोहोरो घोरिरहेकी छ। ओहो, तपाईँ पनि अब प्रिय थोरै बच्ची छेर, क्याम्पस पर्छ जवान केटी यो उमेरै त्यस्तै हो, कुन्नी के हुन्छ हुन्छ। तपाईँले आफ्नो छोरीलाई खै के बुझ्नु भएको छ र? किन बुझेको छैन? त्यो त बुझेको छ प्रेम, तर कतै होइन प्रेम, तिमी यो ठुलो रिस्क लिँदैछौ। नो रिस्क नो गेम, यो मेरो एक्सपेरिमेन्ट सफल भयो भने म त्यसलाई बम बनाएर पड्काइन्छु। जाउँ केटा हो। खोइ कहाँ गयो? गयो होला कतै केटीसँग गफ गर्न। ओहो ध्यानसिंह, म तँलाई नै खोजिरहेको। किन पाले दाइले ई यो प्याकेट तँलाई खोजेर तँलाई नै दे भनेछ, ला लिहाल। कस्तो अचम्म, यो प्याकेट मलाई कसले दिएको होला? होला नि कोही तँलाई मन पराउने वाली। आफ्नो यस्तो भाग्य कहाँ छ र प्रेम, यो के सरप्राइज होला? खोलेर त हेर, सस्पेन्स खुलिहाल्छ नि। हेर्नु र भन्या हेर्नु नि हो। प्रेमी हो, जहिले पनि मलाई बेकुफ बनाउने? मैले तँलाई बेकुफ कहाँ बनाएको र ध्यानसिंह, मैले एक्सपेरिमेन्ट पो गरेको। एक्सपेरिमेन्ट सफल भयो त्यसको लागि थ्याङ्क यू, अनि यो रङ रूपको लागि सरी ल। गर्ने बेला मन परे अहिले सरी रे। आज कहाँ गए होली? गुड आफ्टरनून सर, गुड आफ्टरनून सर, गुड आफ्टरनून सर, गुड आफ्टरनून सर। एक्सक्यूज मी सर, म एकछिन बाहिर जाउँ। यु मे। थ्याङ्क यू सर। ओके बोइज, आज म तिमीहरूलाई ह्युमन साइकोलोजी बारे केही पोइन्ट्सहरू नोट गराउँछु। कता गयो अहिले? के हो दुजु, केही खोज्दा खोज्दा थाकेर लास्ट बोर भएको अनुहार छ नि। होइन, आज त्यसै क्लासमा बोर लागेर निस्केको। अब बोर त भइहाल्छ नि हो दुजु, जब त्यो क्लासको रौनक नै गायब भएपछि, होइन र? मतलब? मतलब त क्लियर छ नि हो दुजु, प्रिया दुई दिन भयो मिसिङ, थाहा छ किन? बिमार छ अरे सुन्छु, उसको साथीहरूले भनेको दाजु। ए के कस्तो बिरामी भएको? उसको साथीहरूले के पनि भनेनन्? केही पनि भनेन नि हो दाजु, तर मलाई उसको घर थाहा छ। मलाई किन थाहा हुनु पर्यो उसको घर? त्यो त आफ्नो आफ्नो इच्छाको बात हो दाजु। एनिवे, कालिका स्थान मन्दिरको ठिक अगाडिपट्टि येल्लो कलरको दुई तले घर छ, याद राख्नु दाजु। तिनको ढोका ब्ल्याक कलरमा छ। बाय दाजु। मलाई के भन्न ठानेको हँ? के म केटीको घर घरमा कुनै हालतमा पनि जान्न? को हँ? एकछिन। हेलो। हाई, आउनुहोस् न मित्र।
घर में कोई छैन डैडी मम्मी बाहर जानु भएको छ आउनुस् न के हो क चिसो को जरो हेर्नुस् न घट्दै घट्दैन कति छ टेम्परेचर अहिले बिहान 101 थियो आई एम सॉरी यसरी बिरामी मान्छेलाई उभै राख्न नहुने प्लिज आराम गर्नुस् न तिमी छिट्टै निको भएर क्याम्पस आएको देख्न चाहन्छु प्रिया अब म जान्छु है दादा नलगाउने भने नलगा
हामीले झन् तेरो लागि भनेर कत्रो मेहनत गरेर बनाएको, अब तँलाई जे मन लाग्छ त्यही गर। के साँच्चै नै मेरो केस कालो हुन्छ त? लौ हेर न, अझै यसलाई विश्वास छैन। ठिक छ, नलगाउने भए नलगा, जिन्दगीभर कसैले पत्ताउँदैन क्यारे। अनि अब गनाउने बुढो कन्या कुमार भएर बस्नु ल भइहाल्यो। नलगाउने भए नलगा, बडो भाउ पो खोज्दो रहेछ बा। लौ अब तिमीहरूकै भरोसा। यस्तो रमाइलोमा जिमको कमी कहाँ छ त्यो? खै अस्ति त भेटेकै हो। खै बिहेको अर्जुन कला भन्थ्यो गयो होला नि घरतिर। अब हेर्दै जा ध्यान सिंह, भोलि तेरो कपाल कालो हुन्छ, त्यो पनि लाइफ लङ ग्यारेन्टेड। अरे ध्यान सिंह तिमी यो अमृत स्टाइल किन नि? आजकल फेसन यस्तो छ, तिमीले जे गर्दैमा नि फेसन हुन्छ र। केही न केही त गडबड छ, के भयो भन न। के भयो भन्नु, यो सब हाम्रो देशका साइन्टिस्ट बनाउँदाको कमाल हो। बिचारा ध्यान सिंह, तिम्रो यस्तो हालतमा पनि तिम्रो ध्यान कता गयो? तिमीमै प्रिय, तिम्रो त्यो सपना साकार पार्ने चमरकोमा नतिजा विवश तिम्रो सामु उभिएको छ। दुःख नमान प्रिय, तिमीले जे गर्यौ राम्रै गर्यौ। तिम्रो त्यो सेतो पाकेको कपाल भन्दा तिमीलाई अहिले जवान देखिएको छ। के त्यसो भए म सधैँ सेभ गर्ने गरौँ प्रिय? गर न प्रियतम, तर तिमीले यसको बदला अवश्य लिनुपर्छ। बदला, बदलाको बदला, अब हेर तिमीहरू प्रेमको बदला। अमर, यो प्रियल दिएको तिमीलाई खोलेर हेर्नु र आजै जवाब दिनु रे। तुरुन्तै प्रिया कहाँ छ? आई डोन्ट नो, सरप्राइज। ए सरप्राइज? यो सब प्रेमको करामत हो। Thank you.
डैडी चल आ छोरी चिनी एक चम्चा राख अनि छोरी आजकल तिम्रो क्याम्पसमा पढाइ कस्तो चल्दैछ ठिक छ पहिलेको कम्पेरिजनमा अहिले क्लास रेगुलर छ ठिकै रहेछ अनि अरू एक्टिभिटिजहरू नि खास केही छैन घरबाट क्याम्पस क्याम्पसबाट घर त्यसबाहेक हाम्रो छोरीलाई रेस्टुरेन्ट जान र ट्याक्सीमा घुम्नु पनि त मनपर्छ नि होइन त्यो ड्याडी तिम्रो मम्मीले ठिकै सोचेकी रहेछ अचेल हाम्रो छोरी घोरिनुको कारण त मैले बल्ल बुझेँ छोरी को हो त्यो केटा मेरो क्लासमेट हामीसँगै पढ्छौँ अमर थापा खानदानमा न तेरो बाजेले गर्यो न तेरो बाउले नै आज आएर तेरो यो लभ सबको चक्करले मेरो दिमागमा ठक्कर लागेको छ अब हाम्रो पालामा कायदा कानुन अनुसार परम्परालाई नछोडेर रीतिरिवाजलाई नतोडेर केटा र केटीको बिहे हुने गर्थ्यो आजकल यो के हो लभ गर्ने रे हजुरको जमाना छैन अहिले त्यसैले जमाना अनुसार चल्न सक्नुपर्छ चुप लाग पढौ मलाई सिकाउँदो रहेछ म कुनै पनि हालतमा तेरो यो लभ सबको प्रब्लममा बस गर्न चाहन्न ड्याडी यो कुनै प्रब्लम होइन कुरा क्लियर छ म प्रियालाई मन पराउँछु र उसले पनि जिन्दगी हामी एकअर्काले बिताउनु छ भने यसमा हजुरहरूलाई के को आपत्ति के भनिस् म जे भन्दैछु ठिकै भन्दैछु ड्याडी सबैभन्दा ठुलो कुरा हो मन अब हजुरहरूको जमानामा चाहे केटा होस् चाहे केटी होस् मन परोस् या नपरोस् फोटोको भरमा कुरा छिनेर जबरजस्ती साथ फेरि लिने चलन थियो तर आजकल त्यो छैन एकअर्कालाई मन पराउँछन् चिन्छन् बुझ्छन् अनि मात्र बिहे हुन्छ तैँले ठिक भनिस् आखिर जिन्दगी गुजार्ने तैँले न भित्यामा म किन फतफताइरह ठिकै छ अनि केटी कुन जातकी परी त घिमिरे त्यो कुन चाहिँ घिमिरे एउटा बाहुन घिमिरे हुन्छ अर्को चाहिँ खच्चर अनि तेरो चाहिने नि कुन घिमिरे परे यो सब मलाई थाहा छैन अनि कसलाई थाहा छ त बाउ छोराको गन्तन धेरै भइसक्यो बरु कोट ल्याइदिउँ कि किन किन के खुरुक्क जाने घिमिरे परिवारमा कुरा पक्का गरेर आउने चुप लाग किन चुप लाग्ने म क्रियाको हितबारे बोल्ने मेरो पनि अधिकार छ यदि केटा राम्रै छ उसको परिवार राम्रै छ भने कुरा चलाउँदैमा के बिग्रिन्छ आखिर प्रिया सधैँभरि यहाँ बस्ने कुरा पनि त आउँदैन एक न एक दिन कसैको घर जान परिहाल्छ हेर छोरी सब कुरा ठिकै छ तर कहाँ हाम्रो घिमिरे परिवार र कहाँ त्यो थापा हेर छोरी कुनै पनि कुराको फैसला गर्न अघि धेरै सोच्नुपर्छ अब हाम्रो तिमी बाहेक को छ र अब तिमी आफै विचार गर तर ड्याडी म प्रियालाई प्रेम गर्छु र अब म उसलाई छाड्न सक्दिनँ यो मेरो अन्तिम निर्णय हो देख्नुभयो तपाईँ खाली सुट टाइट ढल्काएर घरै बसिरहनुहुन्छ आफ्नो छोराको कुनै वास्तै छैन के मेरो मुक्ताकी रानी अब गर्नुहोस् न निर्णय मेरो टाइट सुटसँग तिमीहरूको के को रिस्ने ल समात्र म मेरो साथी हरि बस्नेतको छोरीसँग यसको कुरा चिन्छु चल मेरो अर्को सुट लिएर आऊ अहिले नै अब के को अहिले नै ल भाइको भोलि हेर्नुहोस् ड्याडी बिहे हुन्छ भने प्रियासँगै हुन्छ होइन भने ढोली तुम्बा बोक्छ जङ्गलतिर पस्छ अनि थाहा पाउनु होला तिनीहरूको घर कहाँ नि
कालिका स्थान। गेट रेडी, तैयार हुनु। तर सुट मानि। हुन त सबै कुरा ठिकै हो। तर हामी छोरी चेलीवाला पर्यौं। कसरी कुरा गर्ने? कुन मुखले कुरा गर्ने? ड्याडी? नमस्कार, म मिस्टर थापा, हरिगोविन्द थापा, अमरको बुवा, र यिनी अमरको मुवा। हेलो, म पात्र घिमिरे, यिनी मेरी पत्नी। नमस्ते। बसौनु प्लिज, बसौनु। हामी यहाँहरूका ठुलो आश लिएर आएको। अब हेर्नुहोस् न, हाम्रो एक्लो छोरो अमर खानदानी डेट निक्लेछ। सिधै भनौँ न, क्याम्पसमा यहाँको छोरी र मेरो छोरोको लभ परेछ। त्यही सन्दर्भमा अब त्यही त भनेको, आजकल कति सहिलो छ, पहिला लभ अनि पछि बिहे। अब हाम्रो पालीमा बुवाले मेरो लागि कति केटी हेरिबस्। अन्त्यमा यसलाई बिहा गर्ने बेलामा त यसको मुखसम्म पनि देखाएको थिएन। जमाना कति बद्लेछ। त्यही माथि आजकल झाप पनि हेरिँदो रहन्छ। अब हाम्रो जमानाको कुरा गरेर कहाँ साध्य हुन्छ। हामी यिनीहरूको जमाना अनुसार चल्नुपर्छ। ठिकै भन्नुभयो। हामी यिनीहरूको लागि, यिनीहरू हाम्रो लागि, जातमा को सानो को ठुलो। ठिकै कुरा हो। आखिर दुवैको मन मिलेपछि जातको के कुरा गरे बर। फेरि समाजमा आजकल इन्टरकास्टलाई पार्ट अफ डेभलपमेन्ट पनि मानिन्छ र यो कुरालाई हामीले ठुलो पाठ सम्झिनु पर्ने कुनै कारणै छैन। अब यो हाम्रो सानो भेटघाटलाई के सम्झौँ त? पक्कै सम्झनु भए हुन्छ, तर मेरो एउटा सानो बिन्ती छ। प्रिया हाम्रो एक्लै छोरी हो, हाम्रो मुटु हो। हामीले उसलाई कहिले पनि कुनै कुराको कमी महसुस हुन दिएनौँ। हाम्रो मायाको संसार भन्नु नै प्रिया हो। त्यसैले म चाहन्छु कि ज्वाइँ साहब बिहेपछि हामी के आएर बसेको। ए के सम्झनु भएको छ तपाईँले हामीलाई? थापा खानदान हो हाम्रो, थापा खानदान बुझ्नुभयो? यस्तो तपाईँको परिवारमा चल्छ होला, हाम्रो परिवारमा चल्दैन। जुन घरले इज्जत दिन जान्दैन त्यो घरसँग हाम्रो सम्बन्ध जोडिन सक्दैन। अब एक मिनट पनि यस्तो बेइज्जती सुनेर बसिँदैन। के हेरिरहेको तिमीहरू? हेरिजाऊ। होइन, तपाईँलाई नचाहिँदो कुरा किन बोल्नु पर्यो? हँ, त्योभन्दा नराम्रो कुरा अरू के हुन सक्छ र? म प्रियालाई जरुर प्रेम गर्छु, तर यसको मतलब यो होइन कि मलाई घर जुवाई बस्ने केटा देख्ने। ड्याडीले त्यस्तो नराम्रो सेन्सले भन्नुभएको त होइन, तर उहाँहरूले ड्याडीको बेइज्जत गरेर बिचमै उठेर जान नहुने। तिम्रो ड्याडीले त्यस्तो कुरा भन्नै नहुने। तर ड्याडीले आफ्नो मनको कुरा भन्नुभयो, अब त्यति सानो कुरा भन्दैमा के फरक पर्छ? फरक पर्छ प्रिया, एउटा स्वाभिमानी मानिसको लागि। ठिक छ, त्यसो भए सोच अब के गर्ने। तिमी पनि त सोध्न सक्छौ नि प्रिया। के सोच्यौ त? के सोच्नु नि, तिम्रो जे विचार। मलाई लाग्छ अब एउटै उपाय छ।
थुप्रै छु। अब हुँदा हुँदा तिमीहरूको भाग्ने प्लान बनिसक्यो होइन? एउटा कुरा याद राख अमर, म जमाना अनुसार बदलिन सक्छु, तर थापा खानदानको इज्जत माथि कसैले हमला गरेको म कदापि सहन सक्दिन। तर ड्याडी, प्रिया र मेरो सल्लाह राम्रै नै बुझिसके। अब दुवैजनाको सल्लाह अनुसार उसै कहाँ बस्ने भइस होला होइन? जा पानी मर्मा, घर जाइ भएर बस। बस्दैन भने ठिकै छ, तर हाम्रो छोरीलाई समेत भड्काएर भाग्ने सल्लाह दिन चाहिँ मिल्दैन। तर ड्याडी, त्यो सल्लाह अमरले होइन, मैले दिएकी हुँ। ए, हाम्रो एक्लै छोरीले पो भाग्ने सल्लाह दिएकी रे? देख्यो हाम्रो मायाको नतिजा? तिम्रै खानदान माथि कलङ्क लगाउने विचार हाम्रै छोरीको परेछ? देख्यौ तिमीले यसको हिम्मत? यो हिम्मत तपाईँकै कारणले बढेको हो। पुल पुलाएर राख्ने बेलामा आहा देख्नु भएन, अहिले आएर के कराउनुहुन्छ? आमा बाबुको माया छोराछोरी माथि, छोराछोरीको माया ढुङ्गा बुढा माथि भनेको यही हो, बुझ्यौ? म त भन्छु अझै पनि केही बिग्रेको छैन, ठिकै छ। यदि सल्लाहबाट मिल्छ भने यिनीहरूले भाग्न किन पर्यो? हेर छोरी, तर ड्याडी आखिर म के गरौँ? अब के गर भने अमरसित बिहा गर्ने। ओ ड्याडी, होइन सम्झिज्यू, अब त बिहेको दिन पनि पक्का भइसक्यो, हजुरको मनमा अरू केही कुराहरू छन् कि? खोइ अब के नै कुरा बाँकी छ र, तैपनि हजुरले भनिहाल्नुभयो, मेरो एउटा सानो बिन्ती छ। होइन होइन, यहाँहरू आति नै पर्दैन, प्रियाको कमीको महसुस नहुनको लागि म सोच्दैछु कि एक दुई महिनामा दुई चार दिन प्रिया हामी कहाँ बस्दा ज्वाइँसा पनि पाल्नु पर्यो। यसलाई हजुरहरूले अन्यथा लिनु भएन हजुर? यो रिक्वेस्ट त हामीले पनि नाइ भन्न सक्दैनौँ नि, अब त अमरमाथि यहाँहरूको पनि त हक छ नि। अब यही कुरा अस्ति नै भनेको भए त अहिलेसम्म त हामी 100% भइसक्थ्यौँ नि। के सम्झि? अनि अहिले कति पर्सेन्ट त? 50% मात्र। लौ त 50% सम्झिज्यू, बाँकी तपाईँकै हातमा छ। सम्झिज्यू, बाँकी 50% पनि जोडेर 100% नै गरौँ न, कसो? यो कहाँबाट? कुरा यहाँसम्म पुगिसकेछ? प्रेमलाई यत्रो धोका, म यहाँ सबलाई बम बनाएर पर्खाइन्छु। प्रेम, यो के तमासा हो? यो तमासा होइन, यो प्रेमको भाषा हो। ओ, शट अप। प्रेम, तिमी के चाहन्छौ? प्रियालाई चाहन्छ, तर प्रिया कसैलाई? हेर प्रेम, प्रेम भनेको दोहोरो हुन्छ, जबरजस्तीले प्रेम कहिले हुँदैन। त्यो मलाई राम्ररी थाहा छ, अब सोझो औँलाले घिउ औँला जस्तो छैन। तिमीहरू रेडी छौ होइन? तिम्रो इसारा नै काफी छ प्रेम। ठिक छ प्रेम, हामी रेडी छौ। अब म यहाँ यस्तो धमाका मचाउँछु जसको कल्पना समेत तिमीहरूले गरेका छैनौ। प्रिया, यो जन्ममा त तिमी मेरो हुन सकिनौ, तर अर्को जन्मको लागि अहिलेदेखि 100% बुक है। अनि अमर, यो दुईवटा टिकट पोखराको तिमीहरूलाई हनीमुनको लागि, तर हनीमुन राम्रोसित मनाएर आउनु है। <laughs>
तिम्रो मेरो मिलन आवा तिम्रो मेरो मिलन आवा कस्तो रह्यो नि हो कस्तो रह्यो नि नयाँ जोडीहरू देखिन थालेछ नि होइन बलभद्र? हो त, किरिया खाएर यो जोडीलाई पनि
प्रिया लाप्पा भाई सुन त तिमीले मेरो मिसेस प्रियालाई देख्यौ देखेन देखेन भाई तपाईँको श्रीमती बिहान बिहानै गधा जान्छ गधा मलाई के थाहा मैले त सत्तै सत्तै धरो धर्म देखेको छैन आयु मैले एउटा कुरा त भाइसकै बिर्सेछ नि त्यो रुम नम्बर 1000 को देजीले भ्यार मगाएको थियो मैले त रम बगेर आएछ यो भटेको बुद्धि पनि कहिले आउँछ आउँछ आयु चम्बे ए चम्बे को एक बिहान म अमर प्रिया भित्र छ छैन अमर दाजु छैन डिस्टर्ब नगर न हो तिम्रो पो हनीमुन सकिन लागिसक्यो मेरो त भर्खर स्टार्ट हुँदैछ नि हो के नजाने कुरा गरेर म प्रियालाई बाहिर यताउति हेर्छु तिमी तयार भएर छिटो निस्किनु ओके ब्रो म आइहालेँ त्यही त म तिमीलाई सोध्न चाहन्छु मलाई थाहा छैन म यहाँ कसरी आएँ अचम्मै भयो प्रिया आज भने जिमले मेरो वचनको इज्जत राख्यो किनभने त्यो पसलबाट केही पनि मारेन ल हुन त प्रमिस ब्रेकर इज अ सु मेकर भन्छ नि मनै मानेन नि हो दुजो सरी है दुजो होइन यो तिमीले कति बेला अब त्यो पत्ता लाग्यो भने त मेरो यो लास्ट हबीको रेला भइहाल्छ नि हो दुजो तपाईँ त के खालको मान्छे हो कहीँ यस्तो पनि हबी हुन्छ कति अरूले चाल पाएको भए धुलाईको साथसाथै हामीलाई पनि पुलिस चौकी दाउनु पर्थ्यो हो त ढुक्कै उठाएर ल्याउने यस्तो चाल पाएकी भए कसम तपाईँसँग बिहे गर्ने थिइन ओ शकु डार्लिङ अब हनीमुन तुरिन लागिसक्यो बिहेलाई क्यान्सल गर्न मिलेन क्या रे तिमीलाई के थाहा यस्तो हबी त संसारको टप क्यासवालाहरूको मात्र हुन्छ कृष्णा
छैं कोमल वचन जोन छैं शीतल लवन छोड़को बेदनाले बिये को समझनाले अतृप्त प्यास बोकेरा हर छेर जली रहो आत्मा तड़पी रहो केवल मृग कृष्णा बनी रहो कतो माता क्यों जन्म जन्म को राधा म तिम्रे प्रतीक्षामा थिएँ मलाई थाहा थियो तिमी जरूर आउँछौ भनेर राधा मेरी राधा तिमीले मलाई चिनिनौ तर म प्रिया हैन तिमी प्रिया हैनौ हैन तिमी प्रिया हैनौ तिमी यो जन्मको कुरा गर्दैछु त म धेरै पहिलेको म तिम्रो श्याम हुँ र तिमी मेरी राधा याद गर राधा हाम्रा ती दिनहरू त्यो चिलामे गाउँ प्रिया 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 म मान्दिन कति सजिलो छ मलाई थाहा छैन रे एउटा विवाहिता आइमै भएर रात्रि रात्रि उठेर सुनसान तालमा जानुको मतलब अरु के हुन सक्छ र अमर के तिमीलाई म माथि विश्वास छैन अझ पनि विश्वास गर्नु मूर्खता हुन्छ अब बहाना छोडा र भन म भन्दा अगाडि तिम्रो कोसँग सम्बन्ध थियो अमर तिमीले यहाँसम्म सोचौ भनेर मैले सोचेकै थिइनँ जिन्दगीमा तिमी बाहेक मेरो सम्बन्ध न कसैसँग थियो न हुनेछ र यो घटनाबारे मलाई हाम्रो पवित्र बन्धनको कसम केही थाहा छैन मलाई अरू केही थाहा छैन हामी भोलि नै काठमाडौँ फर्किनेछौँ अमर के तिमीलाई याद छ मैले बारम्बार देख्ने गरेको सपना बारे अचानक यो सपनाको प्रसङ्ग कहाँबाट आयो मैले यहाँ त्यो सपना नदेख्नु खालि त्यो धुन मात्र मेरो कानमा गुन्जिनु र आफूलाई फेवातालको ढुङ्गामा निदाएको भेटिनु
सँगको रहस्य यहाँ लुकेको त छैन अमर प्लिज मेरो लागि तीन चार दिन अरू बसौ न यो मेरो लास्ट रिक्वेस्ट हो ओके सिर्फ दुई दिन मात्र हेर्नुहोस् न मान्छेहरू भन्ने गर्छन् कहिलेकाहीँ चाहिँ फेवातालमा राति गीत सुनिन्छ रे हेर्नुहोस् न तपाईँहरूलाई यस्तो कुरामा विश्वास छैन तर मलाई भने विश्वास लाग्छ पर एउटा झाँक्रे साईलाई पोहोरसाल बित्यो रे त मलाई एउटा कुरा याद आयो पर ह्याङ्जाको गुम्बामा एउटा बुढो लामा रिम्पोर्चे छ तपाईँहरूलाई फुर्सद भए त्यतातिर घुम्दै जानुहोस् न एकचोटि बीस वर्ष अगाडि यो नानी मौका आएको थियो अब पुनर्जन्ममा विश्वास छैन मैले कसरी सम्झाउने होइन तपाईँ झन्दै गर्दै हराउँछ कसले भन्यो तिमीलाई मार्दैले झन्दै खोज्छ आयु भसाको पैसा छ फेरि त्यो 102 नम्बरको जिम्दाई र भाउजु छ नि सधैँ बेपा त हुन्छ कता जान्छ कता तपाईँलाई थाहा छ खै अस्ति त सँगै थियौँ कतै टाढै घुम्न गए होलान् ए तर साँझो काउन्टरमा चढेर जानुपर्ने नि केही छैन एक दुई दिनमा आइहाल्छन् नि अमरजी यो त हदै भयो तपाईँहरूको साथी भनेर छाडिदिएको त बर्बादै पाऱ्यो बा किन के भयो र हुनुभयो अमरजी एक त रुमको चार्ज नदिए भयो बा आज तिन दिनपछि कोठा खोलिहाल्दा कोठाबाट सामानै गाह्रो भएछ जिमले यहाँ समेत यस्तो नचाहिँदो काम गर्छ भनेर सोचेकै थिइनँ त्यही त हेर्नुहोस् न अब साधारण सामान गायब गर्ने गर्थ्यो तर होटलकै सामान के लगेछ कोठाबाट अब तपाईँलाई के भनौँ तैपनि ब्ल्याङ्केट दुई पिस टिभी सेट र रिमोट कन्ट्रोल अरू त अरू धाराको टुटी समेत खोलेर लगेछ यो त टु मच भयो पुलिस केस गरिदिनुहोस् अब होइन यस्तो झमेलामा नपरौँ बरु तपाईँको के कति सामान हराएको छ रिजनेबल प्राइसिङ गर्नुहोस् म तिर्दिहाल्छु नि लौ जस्तो तपाईँको इच्छा राधा मलाई थाहा थियो तिमी आउँछौ भनेर हिजो हाम्रो कुरा अपुरिरहेको थियो आज म तिमीलाई सब कुरा याद दिलाउँछु कस्तो कुरा त्यो जन्मको कुरा जुन जन्ममा तिमी मेरी थियौ र म तिम्रो थिएँ चिलामे गाउँमा हाम्रो माया बसेको थियो प्रीत गासेका थियौ हामीले मेरो बाँसुरीको धुनमा तिमी मस्त भएर झुम्ने गर्थ्यौ र तिम्रो सुमधुर गीतमा रम्ने गर्थे
मलाई हाम्रो गाउँको चौतारीमा पर्खिने गर्थ्यो र म तिमीलाई पर्खाएर ढिलो आउने गर्थे र तिमी रिसाउँथ्यौ। कस्तो रिसाएको गाठे आज तिमीलाई तिमी जति जति रिसाउँछौ नि झन झन राम्री देखिन्छौ। बस म के गरौँ भन त, तिमी के गर भने, तिमी सधैँ मेरो छेउमा बसिराख है। तिमी भन मात्र राधा, म तिम्रो लागि जे पनि गर्न तयार छु र म तिम्रो माया अनि तिम्रो काखको न्यानोमै मर्न पाऊ। यस्तो अलच्छिने शब्द नबोल श्याम, हाम्रो माया कसैले खोसेर लान सक्दैन। म जन्म जन्मसम्म तिम्रै हुनेछु। तिमीलाई याद आउँदैछ राधा, कोसिस गर अझै सम्झ। आहा, मलाई याद छैन। त्यसपछि तिम्रो र मेरो मायाको कुरा मैले मेरो बुवालाई भने, उहाँले मन्जुर गर्नुभयो र त्यही बेला मैले मनमनै सोचेँ मेरो बुवा जस्तै अरूको पनि बुवा हुन्छन् होला। र त्यही सोचेर मैले पनि तिम्रो र मेरो मायाको कुरा मेरो बुवालाई भने। के रे, जसले डुङ्गा चलाएर आफ्नो जीविका गुजार्छ त्यस्ताको सङ्गत गरेर कुन मुखले के गर्छु भन्ने आँट गरिस् हे कुलङ्गारले? उसले मलाई माया गर्छ अनि म पनि उसलाई, र डुङ्गा चलाउँदैमा जन्मजात गरिबीमै बित्दैन के आफ्नो पौरखले? कुनै काम गर्नु सानो र ठुलोमा गरिन्छ र? ए उसो भए मलाई सिकाउने भइस होइन? त्यसो होइन बुवा, म तपाईँसँग ढाँटेर जे पनि गर्न सक्थेँ तर मेरो मनले मानेन। एकपटक तपाईँलाई सोध्नु मेरो कर्तव्य थियो र तपाईँले पनि यसमा विचार गर्नुपर्छ। त धेरै बोल्ने भइसकिस्, मैले पनि यही गाउँको पानी खाएको छु। मेरो विचार एक दुई तिन बदलिँदैन, म पनि हेर्छु तेरो मायाजाल कसरी बुनिँदो रहेछ। जा भित्र। राधा, राधा के को राधा, को राधा के औकात छ है तेरो डुङ्गे? मेरै आँगनमा टेकेर मेरै छोरीलाई खुलेआम बोलाउँछस्? गइहाल यहाँबाट। आइन्दा राधालाई भेटेको मात्र सुईको पायो भने तेरो लास तेरै डुङ्गामा भेटिएला। म राधासँग एकपटक मात्र भेट्न चाहन्छु। त्यो विपनामा होइन, सपनामा भेट्नु। जा भागिहाल। सपनीमा त हामी सधैँ भेट्ने गर्छौँ, यति कुरा थाहा पाइराख्नुहोस्, राधा मेरी हो र ऊ अब सदाको लागि मेरी हुन्छे। जा जा, यस्तो धम्की आफ्नै बाउलाई सुनाउनु। ठिक छ, अहिले त म जान्छु, तर हाम्रो चोखो मायामा कसैले तगारो हाल्ने कोसिस गर्यो भने म त्यसलाई बाँकी राख्दिन। Thank you.
श्याम। दादा तिमी आयो। श्याम हाम्रो चोखो मायालाई यो गाउँमा कसैले बुझ्न सकेन, त्यसैले श्याम बिन्ती छ मलाई यस गाउँबाट टाढा अन्त्य लिएर जाऊ। ठिक भन्यो तिमीले, अब हामी यो गाउँमा बस्नु ठिक छैन। लहिडा हामी यहाँबाट गइहालौँ, गाउँ छोडेर हामी पोखरा आइपुग्यौँ र सिधै बिन्दवासिनी माताको मन्दिरमा गयौँ। राधा आजदेखि तिमी मेरी भयो। हो श्याम, अब हामी यो पवित्र बन्धनमा बाँधियौँ। आऊ राधा, हाम्रो एकमात्र साक्षी बिन्दुवासिनी मातासँग प्रार्थना गरौँ कि हामी जन्म जन्मान्तर एकअर्काको भइ नै रहौँ। मलाई थाहा छ तिमीहरूले समाजभन्दा छुट्टै काम गरेछ। मान्छेले मान्छेलाई माया गर्न पाप होइन, तिम्रो बाले तिमीहरूलाई अलग गर्न खोज्यो, मान्छेले मान्छेको धर्म बिर्सिँदैछ नानी। केही छैन, मन्दिरमा तिमीहरूले बिहे गरेको रहेछ, हामी यसलाई गन्धर्व बिहे मान्छ, तर भगवान्को घरमा यसलाई बिहे जस्तै मान्यता हुन्छ। जाऊ नानी, होस गरेर जिन्दगी बिताऊ। कस्तो पापी संसार। अनि त्यसपछि के भयो? त्यसपछि हामी यसै सहरको एउटा कुनामा सुख दुःखका दिनहरू बिताइरहेका थियौँ। हाम्रो जेन तेन गुजारा चलिरहेको थियो, तिमीलाई याद छ हामीले केही पैसा बचाएर एउटा घर बनाउने प्रण गरेका थियौँ, जहाँ तिमी म र हाम्रा छोराछोरी रहनेछन्। तर त्यो सब अचानक एक दिन तिमी गाउँबाट कहिले आयो? दुई दिन भइसक्यो तिमीलाई खोज्दा खोज्दा थाकेर यतातिर आइपुग्दा बल्ल फेला पारे। तिमी पनि, यो थोरै गाउँ हो र सहर हो सहर, यहाँको भिडभाडमा मान्छे हराउनु बेर मान्दैन। साँच्ची तिमी कति कामले आयो? गाउँमा सब ठिकठाक त छ? तिमी गएदेखि त्यो गाउँ नै सुनसान छ र मेरो मनै मानेन, तिमीलाई भेट्न मात्र आए कि। ल हेर, अब मलाई भेट्न उति टाढादेखि आएर के पर्यो त्यस्तो? यो मेरो मनलाई सोध, जसलाई तिमीले एक्लै छाडेर आयो। यो के भन्दैछु तिमी? म श्याम, म आज तिमीलाई आफ्नो मनको कुरा खोल्न चाहन्छु। मैले धेरै अगाडिदेखि तिमीलाई मनमा नै आफ्नो बनाउन पुगेछु, तर तिम्रो सामु कहिले खुल्न सकिनँ। जब गाउँमा तिम्रो र राधाको बारेमा हल्ला चल्यो, मलाई विश्वासै लागेन, किनकि तिमी मेरो बाहेक कसैको हुनै सक्दैनौ। म दाइसँग घुम्ने बहानाले यहाँ आएँ, अब हामीलाई कसैले रोक्न सक्दैन श्याम। म तिम्रै हुँ श्याम, केवल तिम्रो। चमेली आफूलाई सम्हाल, जुन हल्ला राधाको र मेरो थियो त्यो साँचो हो, र म यहाँ एक्लै छैन, राधा पनि छे, र हामीले बिहे पनि गरिसक्यौँ। बिहे? म मान्दिनँ श्याम, म मान्दिनँ। तिमी राधाको हुन सक्दैनौ, तिमी मेरो हौ, केवल मेरो। झगडा मलाई, तिमी होस मा त छौ। मलाई केही भएको छैन श्याम, तिमी भन मात्रै, म तिमीसँग अहिले बिहे गर्न तयार छु। चमेली, तिमी विवाह जस्तो पवित्र सम्बन्धलाई अपमान गर्दैछौ। यो जन्ममा राधा मेरी भइसकी र म राधाको, बुझौ? मैले बुझेँ श्याम, मैले राम्रै बुझेँ। तिमी मेरो भन त के भो, म पनि तिमीलाई राधाको हुन दिन्न,
तिमीले मलाई सहारा दिएनौ हैन म पनि तिमीलाई बाँच्न दिन्न अब तिमीलाई संसारले मात्र हैन आफ्नै आत्माले समेत बिगार्ने छ चमेली तैले मेरो बहिनीलाई बाँच्न दिनस् यो संसारमा अब म तलाई राधालाई म तलाई पनि बाँच्न दिन्न यो संसारमा याद राख म तलाई बाँच्न दिन्न म तलाई महात्याले रङ्गेले पागल भएर कसम खाएछ एक दिन तेरो मृत्युले सङ्घार नागिसक्यो त अब बाँदैनस् No!
अहिले हाम्रो प्रेम खोसिस, माया खोसिस, जिन्दगी खोसिस, तर याद राख, म तँलाई सात जन्मसम्म पनि छाड्दिन। बदला धेरै छाड्छु। यसरी नै तिम्रोहरू मेरो पूर्वजन्मको अन्त्य भयो। देवी माताको कृपाले तिमीले त अर्को जन्म पायौ, तर म भने तिम्रो प्रेमको मोहमा अतृप्त भएर यसै ठाउँमा फड्किरहे र तिम्रो बाटो हेरिरहे हेरिरहे। प्रिया, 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 यो सब क्यों? म फेरि यहाँ? ए, यो सब के भइरहेछ अमर? के भइरहेछ? यो सब के भइरहेछ म बताउँछु, जाउ हिँड। मैले तिम्रो सपनाको कुरा सुनेर रिक्वेस्ट माने, तर यो हर रात तिमी उठेर फेवातालमा जानु र ढुङ्गामा निदाएको बहाना गर्नु, यो सब के हो? के हो यो सब? ओहो अमर, मैले भनि त सके, मलाई केही थाहा छैन। म निन्द्राबाट त्यहाँ कसरी पुग्छु, कुन बेला पुग्छु, त्यहाँ के हुन्छ, मलाई केही थाहा हुँदैन। तिमीलाई के थाहा हुन्थ्यो? तिमी सुतेको जस्तो गर्ने, जब म निदाउँछु तब तिमी उठेर जान्छौ। हेर प्रिया, कुरा क्लियर कट छ, तिम्रो कोही भएकोले नै तिमी त्यहाँ भेट्न जान्छौ। त मैले माने तिम्रो सपनाको बारेमा, तिमीले भनेकी पनि थियौ, तर तिमी निन्द्रामा उठेर हिँड्ने बारे मलाई कहिले भनेनौ। जबदेखि हामी यहाँ आउनु, तिमी निन्द्रामा उठेर हिँड्ने जाने बानी बस्नु, यसलाई म के मानु त? तिमी यसलाई कुनै घटना मान या तिम्रो नचाहिने सोच, म विवश छु। न तिमीलाई म विश्वास दिलाउन सक्छु, न कुनै यस्तो प्रमाणले चित्त बुझाउन नै। के तिमीले मलाई केटाकेटी सम्झेको? जब सत्य आफ्नै आँखाले देखिसकेपछि अब तिमीले मलाई कुन प्रमाणले चित्त बुझाउन सक्छौ? ठिक छ, अब तिमीलाई सम्झाउन, बुझाउन र कुनै प्रमाण जुटाउन सक्दिन, तर अमर, कुन बेला कुन केटासँग भेटेको देख्यौ मलाई र यी सब लान्छन लाउँदैछौ? यो त तिमीलाई नै थाहा होला, आँखाले देखेको सब कुरा सत्य नै हुन्छ भन्ने के छ र? ए, त्यसो भए मैले देखेको कुरा झुटो, तर तिम्रो हर बहाना साँचो होइन त? तिमी जे सोच। के सोच्ने नि? जब तिम्रो र मेरो सोचाइले अर्कै मोड लिइसकेपछि अब हाम्रो सम्बन्धमा यस्तो प्रकार लागिसक्यो जसले गर्दा हामी भित्रभित्रै गुम्सिएर जिन्दगी बिताउनु एकअर्कामाथि सिर्फ लादिनु मात्र हुन्छ। तिम्रो भनाइको मतलब? प्रश्न छ, यस्तो किसिमले तिम्रो र मेरो पारिवारिक सम्बन्ध सुखी हुँदैन, त्यसैले अब हामी छुट्टिकै राम्रो हुन्छ। अमर? हो प्रिया, हामी यसको फैसला काठमाडौँ पुगेर गरौँला, र अब म आज टिकट लिएर आउँछु। आऊ राधा, बस। यो त्यही पवित्र स्थान हो जहाँ हामीले देवी मातालाई साक्षी राखेर विवाहको पवित्र बन्धनमा बाँधिएका थियौँ। हाम्रा कति कति सपनाहरू थिए, तर त्यो सपना त्यही पापी रङ्गेले पुरा हुन दिएन, सब चकनाचुर पारिदियो।
बच्चे देखी एउटे सपना देखते हैं। त्यो सपना आज बल्ल प्रष्ट भयो। त्यो मेरो पूर्व जन्म को स्मृति रहेछ र रंगेले नै मलाई मारेको रहेछ। म बुझ्छु तिमीले के हेर्न खोजेकी। हाम्रो शरीर प्रकाशमय हुन्छ, तिमीहरूको जस्तो पञ्चतत्त्वले बनेको हुँदैन। हामी संकल्पले मात्र आफ्नो शरीर खडा गर्छौँ अनि त्यसरी नै बिलाउँछौँ पनि। त्यसै कारण हाम्रो शरीर प्रकाशमय र मनोमय हुन्छ। अनि दिउँसो प्रकाशमा हामी अदृश्य हुन्छौँ। रातमा पनि हाम्रो स्वइच्छाले मात्र हामीलाई कसैले देख्न सक्छ। हाम्रो मन मात्र हुन्छ, इन्द्रिय हुँदैन। त्यसैले हामीमा स्पर्श शक्ति हुँदैन, जसले गर्दा हामी विचार मात्र गर्न सक्छौँ, कर्म गर्न सक्दैनौँ। अनि तिमीहरूको इन्द्रिय हुँदैन भने तिमीले बोलेको आवाज म कसरी सुन्दैछु त? तिम्रो शरीर पञ्चतत्त्वले बनेको शरीर हो अनि मेरो आत्माले तिम्रो शरीरको कम्पनभित्र प्रवेश गरेर तिमीभित्र मेरो आवाजको सिर्जना गर्छ अनि तिमीलाई सुनेको भान हुन्छ। त्यसो भए तिमीलाई मैले मात्र देखेको हो, अरूले मलाई देख्न सक्दैन। त्यो सपना आज मलाई बल्ल प्रष्ट भयो र रङ्गेले नै मलाई मारेको रहेछ। अमर होइन हो, तर श्याम भाग्यको यो कस्तो विडम्बना। यो जन्ममा म अमरलाई माया गर्छु, पूर्व जन्ममा म तिम्रै राधा थिएँ। हाम्रा कति कति सपनाहरू थिए जुन अपुरै रहे, अब तिमी नै भन हामी के नै गर्न सक्छौँ र? सायद यही नै हाम्रो भाग्यमा कोरिएको रहेछ। हुनसक्छ यसको अन्त्य नै हामी सबैको लागि एउटा सुनौलो सुरुवात। रङ्गे हो, म त्यही रङ्गे हुँ। यो कस्तो छ, भगवानको लीला पनि बडो विचित्रको छ। रङ्गेको हातबाट मर्न तिमीहरूले फेरि फेरि जन्म लिएर आएको जस्तो छ। ठिक भनिस् तैले, त भगवानको लीला हेर्दै जा। आज यहाँ यस्तो तान्डव नृत्य मचिन्छ जसको कल्पनाले मात्र तेरो यो बुढो शरीर टुक्रा टुक्रा भएर जानेछ। अझै मेरो ताकत हेर्न चाहन्छस् किन? धेरै निर्दोष र अवधहरूको हत्या भएको छ। आज तेरो पापबाट मुक्ति दिन म आएको छु। Thank you.
संसारमा एउटा यस्तो चमत्कार पनि रहेछ जुन चमत्कार चमत्कार हैन रहेछ एउटा जन्म जन्मको कथा रहेछ प्रिया मैले यसको रहस्य बुझ्न सकिनँ प्रिया मलाई माफ गर प्रिया मलाई माफ गर परमेश्वरले तिमीहरूको यो जन्मलाई राम्रो कल्पना गरेर सिर्जना गरेका रहेछन् जुन सफल रह्यो र रहिरहोस् यो जगतमा हामी जस्तो आत्माले जन्म जन्म लिइरहे पनि तिम्रो लीला रहिरहोस् हे माता राधाप्रतिको मेरो अतृप्त प्रेम आज म अमर र प्रियालाई सुम्पेर जाँदैछु आत्माले मुक्ति पायो देवी माताको छहारीमा बिलायो श्यामको लागि त हामी हाँस्न सिक्नुपर्छ प्रिया उसका आत्मस्वरूप अब अमर रहनेछ प्रिया जाउँ हिँडा